मुटु तथा रक्तनलीको रोग लागेर विश्वभर प्रत्येक वर्ष 1 करोडभन्दा बढी मानिसहरूको अकालमा ज्यान जाने गर्छ। यो सङ्ख्या संसारभर मर्ने मानिसहरूको झन्डै 25% भन्दा बढी हिस्सा हो। तर आफ्नो जीवनशैली अन्तर्गत तपाईँले आफ्नो खाने तरिकामा परिवर्तन गर्नुभयो भने मुटुलाई स्वस्थ र सामान्य बनाउन सक्नुहुन्छ। के हुन् त मुटुलाई स्वस्थ बनाउने खानेकुराहरू? एस्पेरागस। एस्पेरागसले हाम्रो शरीरमा होमोसिस्टिन नामक एमिनो एसिड फैलनबाट रोक्छ, जसबाट हाम्रो मुटुलाई फाइदा पुग्दछ। गेडागुडी र दाल। गेडागुडी र दालले लो डेन्सिटी लिपोप्रोटिन यानि कि एलडिएल अथवा ब्याड कोलेस्टेरोलको मात्रा घटाउँछ। साथै तिनीहरूमा फाइबर र एन्टिअक्सिडेन्ट पनि भएकाले मुटुलाई राम्रो मानिन्छ। बेरिज। बेरिजमा धेरै मात्रामा एन्टिअक्सिडेन्ट रहेको हुन्छ, त्यसले मुटु रोग हुने खतरा धेरै मात्रामा घटाउने गर्छ। त्यसैगरी बेरिजमा फाइबर, आइरन, फोलेट, क्याल्सियम, भिटामिन ए साथै अन्य धेरै मात्रामा मुटुका लागि राम्रा पौष्टिक तत्त्वहरू रहेका हुन्छन्। ब्रोकौली। विभिन्न अनुसन्धानहरूले राम्ररी पकाएको ब्रोकौलीले कोलेस्टेरोलको मात्रा घटाउनुका साथै धेरै मुटुका रोगहरूबाट बचाउने गर्दछ। फ्लाक्स सीड अथवा आलस। यी बिउहरूमा ओमेगा 3 फ्याटी एसिड जस्तै अल्फा लेनोलिक एसिड प्रचुर मात्रामा रहेको हुन्छ। ओमेगा 3 ले ट्राइग्लिसराइड एलडिएल कोलेस्टेरोललाई न्यूनीकरण गर्छ। त्यसैगरी यसले रक्तचाप पनि घटाउन मद्दत गर्छ र रगतका धमनीहरूमा बोसो जमेर हुन सक्ने हृदयघातलाई पनि कम गर्दछ। त्यस्तै डार्क चकलेटले हृदयघात र मस्तिष्कघातबाट बचाउन धेरै ठुलो सहयोगी भूमिका खेल्दछ। एक अध्ययनका अनुसार नियमित रूपमा कफी सेवन गर्दा मुटु फेल हुने र स्ट्रोक हुने खतरा कम हुन्छ। तथापि थप अध्ययन आवश्यक रहेको अध्ययनहरूमा जनाइएको छ। माछा। माछामा धेरै मात्रामा ओमेगा 3 फ्याटी एसिड र प्रोटिन रहेको हुन्छ। यस्तै माछामा स्याचुरेटेड फ्याटको पनि कमी हुने भएकाले त्यो मुटुको लागि धेरै राम्रो मानिन्छ। ओमेगा 3 फ्याटी एसिड हुने भएकाले मुटु सम्बन्धी रोग भएका मानिसहरूलाई माछा खान सल्लाह दिने गरिन्छ। ओमेगा 3 फ्याटी एसिडले अप्राकृतिक रूपमा मुटुको धड्कन बढ्ने र आर्टरिजहरूमा बोसो जम्ने कुराको विकास हुन दिँदैन। ग्रिन टीले पनि मुटु रोगको प्रमुख कारक मानिएको कोलेस्टेरोललाई घटाउन मद्दत गर्ने बुझिन्छ। त्यसैगरी बदाम, पिस्ता, ओखरहरू मुटुको स्वास्थ्यका लागि उपयुक्त मानिन्छन्। तिनीहरूमा धेरै मात्रामा प्रोटिन, फाइबर, मिनरल्स, भाइटामिन्स र एन्टिअक्सिडेन्ट रहेको हुन्छ। माछा र फ्ल्याक्स सीड जस्तै बदाम र ओखरमा पनि ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ। ओटमिल जौबाट बनेको खाद्यान्न हो। यसमा सोलुबल फाइबर धेरै रहेको हुन्छ, त्यसले मुटु रोग लाग्ने सम्भावना कम गर्दछ। सन् 2009मा गरिएको एक रिभ्यूबाट जौबाट बनेको खाद्यान्नले कुनै नकारात्मक प्रभाव बिना नै एलडिएल कोलेस्टेरोल घटाउने निष्कर्ष निकालेको थियो। केही मात्रामा रेड वाइनको सेवनले रेड वाइनमा रहने एन्टिअक्सिडेन्टले स्वास्थ्यमा सकारात्मक असर गर्ने उल्लेख गरेको छ, तर त्यसको मतलब मादक पदार्थको अत्यधिक सेवन गर्नु राम्रो भने होइन। म्याग्नेजियम हुने विभिन्न खाद्य पदार्थ नियमित रूपमा खाएमा स्वास्थ्यलाई सन्तुलनमा राख्न सकिन्छ। सागमा धेरै म्याग्नेसियम रहने भएकाले यो मुटुको लागि राम्रो मानिन्छ। गोलभेडा पनि मुटुको लागि राम्रो मानिन्छ। यसमा प्रचुर मात्रामा फाइबर, पोटासियम, भाइटामिन सी, फोलेट रहेको हुन्छ, जुन हाम्रो स्वास्थ्यको लागि राम्रो मानिन्छ। त्यसमा रहेको पोटासियमले मांसपेशी र हड्डीहरूलाई पोषण दिने गर्छ, त्यस्तै पत्थरी हुन पनि रोक्छ। वैज्ञानिकहरूका अनुसार नियमित पोटासियम खाँदा मुटु रोग हुने सम्भावना धेरै घट्छ, तर पोटासियमको मात्रा सन्तुलित भने हुनुपर्दछ। एभोकाडो मुटुको स्वास्थ्यका लागि पनि अत्यन्त उपयोगी फल हो। यसमा मुटु स्वस्थ बनाउने मोनोस्याचुरेटेड फ्याट पाइन्छ। मोनोस्याचुरेटेड फ्याटले कोलेस्टेरोल कम गर्ने र रगतको धमनी ब्लक गरेर प्लाक बन्न नदिने गर्दछ। त्यस्तै एभोकाडोको सेवनले मुटुलाई हानि गर्ने एलडिएल कोलेस्टेरोल कम गर्ने, मेटाबोलिक सिन्ड्रोम कम गर्ने र मुटुको मांसपेशीलाई पनि बलियो बनाउने र रक्तचाप कम गर्ने जस्ता कार्य पनि गर्दछ। त्यस्तै लसुनको नियमित सेवन गर्नाले उच्च रक्तचाप कम गर्ने, कोलेस्टेरोलको स्तर ठिक गर्ने र रगतका धमनीहरूमा बोसो जमी प्लाक बन्ने क्रम रोक्ने गर्दछ। खरबुजामा मुटुको लागि अत्यन्त उपयोगी मानिने एन्टिअक्सिडेन्ट पाइन्छ,
त्यसैगरी यसले उच्च रक्तचाप नियन्त्रण गर्न पनि धेरै ठुलो भूमिका खेल्दछ। सग्लो अनाज अथवा होल ग्रेन प्राकृतिक गुण धर्म नष्ट नगरिएका, धेरै नकुटिएका, नपिसिएका अनाजलाई भनिन्छ। त्यसैले अन्नलाई सग्लो प्रयोग गर्दा यसमा विद्यमान खाद्य रेसा, भिटामिन, खनिज आदिको उच्च मात्रालाई शरीरले उपयोग गर्दछ। सग्लो अनाजको नियमित प्रयोगले हृदयघात र मस्तिष्कघातको जोखिमलाई अत्यन्त न्यून बनाउँदछ। सेतो चामलको साटो खैरो चामल, आटा मैदाको साटो दलिया, कोदो, फापर, जौ, ओट्स आदि सग्लो अनाजको नमुना हो। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई सेयर, लाइक र कमेन्ट पनि पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।